मेरो कपालमा कति लट्टा पर्छ अनि झर्छ उस्तै हैन नि यो लट्टा पर्दाखेरि चाहिँ मलाई के लाग्छ भने ल म काटेर ठुट्टै पारिदिइहाल्नु पर्छ थाइकट पारिदिइहाल्नु पर्यो जस्तो लाग्छ कि अनि फेरि माया लाग्छ यो 2-3 वर्षको हो नि त यो मेहनतको मेरो कपाल र मैले नकाटी राखेको अनि मान्छेहरूले भन्नुहुन्छ ओ यो मान्छे अनुसारको कपाल भएन म यो काटिहाल भन्नुहुन्छ कि अनि मान्छे अनुसारको कपाल चाहिँ कस्तो होला जस्तो लाग्छ क्या मान्छे जस्तो कपाल पनि यस्तै खेक्रेखा परेको हुन्छ र हैन मान्छे पनि कस्तो हुनु पर्यो मान्छे के मोटो अनुसारको यत्रो कपाल अनि लुतेहरूको चाहिँ यत्रो कपाल हुने हो र जस्तो लाग्छ मलाई अनि अब जसले जे भए पनि आफ्नो कपाल काट्ने होइन अनि आफूलाई मन लाग्दा अब कहिले काट्नु मन लाग्छ त्यतिखेर काट्ने हो भनेर मैले यसलाई अलिअलि स्याहार सम्भार चाहिँ गर्दैछु अनि म यस्तो चिटी चट्ट परेर चाहिँ कहाँ गएको भने आज चाहिँ दोकान चाहिँ गएको होइन अनि सिन्दुर पनि लाउनु मन लागिहाल्यो आज होइन नि मेरो पछि नानीले हेर्नु न सिन्दुरको बटार यस्तो पारिदिएको छ हो हेर्दा पनि हाँस उठ्दो अनि यति धेरै झर्छ अनि अब सिपकाहरूमा यति कोर्दा पनि झर्छ जे गर्दा पनि झर्छ नि त अनि यसलाई चाहिँ मैले सोरसार गरिदिएँ अनि यो चाहिँ पहिला हाम्रो आमाहरूले यस्तो भन्नुहुन्छ यो उयो भित्तामा राख चिचिङगोटेले गुड लाउँछ भन्नुहुन्थ्यो कपाल होइन अनि अब अहिले त चिचिङगोटे कहाँ छ कता छ अनि मैले डस्टबिनमै फ्याँक्दै अनि साबी दिदीसँग लागेँ आज त हाम्रो अलिक काम थियो दुईजनाकै अनि त्यसपछि लागेँ दोकान मैले चाहिँ बहिनीलाई खाना पनि ल्याइदिनु थियो अनि खाना ल्याइदिएर आएँ होइन अब आजको चाहिँ मेरो यो सानो मिनी ब्लग यस्तै हो हेरेर प्रतिक्रिया दिनु होला बाई बाई सी यू अगेन